Early in the morning, 6 a.m. What are you? Stop. Going. Sitting. Yeah. And again, we'll come back Monday, maybe Tuesday, Wednesday. Okay. What about you? Okay. What plans you? Tomorrow? Tomorrow is normal, I know. Then hotel, move there, then office. Office and person.
यस्तो गयो कि लागिरहन्छन् कि भन्ने यति टट्टी गरिदिइरहेको रहेछ कहाँ गरौँ गरौँ भएर लागि मेरो कटर छ नि अगाडिपट्टि बिचमा बाटो अगाडिपट्टि पुलिस थाना यतापट्टि ठिक पुलिस थानाकै अपोजिट छ ब्याकबाट पस्यो होला कि त्यो डङडङ थियो नि त त्यहाँ कटर त झन्डै तिन चार रुम जस्तो थियो नि त ठुलो एरिया भएको क्या ठुलो बरन्डा तपाईँ चाहिँ कति लाउनु हो बिजनसँगै गएको होइन फर्का किन गएन थाहा
पोटलको सब्जी खाएको म बिर्सेछ नि बेलुका रोटीसँग पोटल पनि खाएको तर त्यो थिएन त्यो अर्को त्यो कृष्ण भन्ने मात्रै थियो त्यो त्यो थालुबाट बस्छ सङ्ग्रहबाट गएको हुन्थ्यो त्यतिखेर अलिअलि खदा लगाएर पठाएको होइन हामीलाई बिहानै त्यति बेला आपालाई पनि दाँत दुखेर साह्रो परेको मजा आयो. फडक्का चाहिँ कहाँ हो भने सिलगढीदेखि मालदादेखिको अलिक अगाडि फडक्का ब्यारेज भन्थ्यो. आफा पनि ट्रान्सफर त्यहाँ हुनुभएको थियो नि त पहिला. कहिले 2000 कहिले होला यो 2005 लागि हुन्थ्यो. हामी पनि जान्थ्यो नि त त्यहाँनिर त्यति बेला. अन्त त्यति बेला कुराहरू गरेको मालदामा चाहिँ मेरो एकजना साथी थियो कि तपाईँ थियो कि थिएन. म चाहिँ उसको घरमा गएर बसेर त्यहाँ आँपको बगानहरू घुमाउन आएको. आँपको बगानहरू रहेछ अनि यत्रो आँप लिनुभएको थियो नि तपाईँले. लोन लिन लाने मान्छे ल्याएको थिएँ त्यो चाहिँ मलाई. त्यो त त्यस्तो आँप चाहिँ मैले फर्स्ट टाइम ल्याएको यत्रो त थिएँ नि. एउटा मान्छेको लोन गरिदिएको थिएँ मैले कि मुस्लिम मान्छे थियो एउटा बिचरा राम्रो थियो. अन्त मैले तपाईँको लागि चाहिँ एउटा बोटै राखेको थिएँ आँपको. त्यो आँप चाहिँ मैले अहिलेसम्म देखिनँ. त्यस्तो आँप चाहिँ खाएको पनि छैन हो. गुलियो त मैले अब यहाँ ल्याएको थिएँ. अब त्यसले मलाई कति लान्छ लैजा भनेको कि म को थियो गाडी म एक्लै थियो होला हौ. पछाडिपट्टि डम्मै हालेको थियो. मैले यहाँ सबै गुलियो हामीले केमा राखेको हो नि त. म नहुने एउटा रातो बाल्टी थिएँ नि त्यो बाल्टीमा चाहिँ भरि आँप यत्रो ठुल्ठुलो आँप थियो. आर्टिफिसियल देख्दाखेरि हुन्छ नि क्या एउटा ठुल्ठुलो त्यस्तो खालको थियो. तर दामी आँप चाहिँ देखेको आँप त त्यो के भन्छ हाम्रो लाङ्डा भनेको देख्छ हो. अर्को कुनै देख्छ कि यत्रो हुन्थ्यो आँप त यत्रो त्यत्रै थियो आँप चाहिँ है. मैले फर्स्ट टाइम देखेको थियो त्यतिको मिठो पनि आँप चाहिँ मैले लिची पनि दिएको. लिची चाहिँ एउटै हो एभरेज कि त. उसले चाहिँ मलाई एउटा बोटै राखिदिएको छु सर हो. तपाईँ जहिले घर जान्छ भन्नुहोस् भने कि म अन्त म आज घर जान्छु भने बिचराले बाटोमा निकालिरहेको छ कार्टुनमा. अन्त गाडीमा डम्मै हालिदियो क्या. कति हाल्छ पछाडिमा हाल्यो अगाडि बिचको सिटमा पनि हाल्यो. खाली त त्यो गाडी हो. आँप ल्याएको थियो नि त्यो आँप है. एक्लो बेच्थ्यो नि के आँप थियो नाम पनि नि. नाम भन्थ्यो त मैले राकेश सोधी चम्पा सोधी यस्तो भन्न आएको सोधी के त के भन्ने आएको थियो दामी. कम्पेयर नगरे पनि जान्छौँ यत्रो ठुलो नै भन्नु साँच्ची नै ठुलो यत्रो यत्रो खालको त्यत्रै है अब गोली त्यत्रो सानो खालको गोली त्यत्रै नहुने एउटा बल किनेको थियो नि उसले रेड कलरको. त्यो बलमा भरिहालेर त्यहाँबाट अर्को बाल्टीमा हालेर पनि है गान्तोकबाट चाहिँ जयगङ्गाको त्यो हेलमेट पनि हेलमेट लगाएको थियो हामी थिएन थिएन यहाँबाट बाघपुरको सेलेक्टर हो. त्यहाँदेखि त जयगो पुग्दा बाघपुर काट्यौँ उजाउने काट्यौँ त्यहाँदेखि त खाल्टा छोटी छ नि त बाटो कस्तो थियो. निन्द लाग्नु थाले के गरौँ गरौँ गोजी गरेर अघि अलि ला फादल देखाल उसको घुँडीमा पनि ट्याक्कै भयो. त्यतिकै जयगो पुगेको थियो त्यति बेला. जयगो जाने बाटो कस्तो खराब कस्तो खराब हुन्थ्यो दामै धुलो है. रोटी र चिकन खाएको त्यो पन्जाबीको होटल है. लाइन होटल थियो है. अहिले चाहिँ याद छ मजा आयो. गरम महिना थियो मजा आएको थियो त्यति. सो गाइज आजको भिडियो चाहिँ यहीँसम्म नै थियो है. तपाईँलाई त्यो स्टोरी हिजोको पार्ट टू मात्रै कन्टिन्यू गरिदिएको थियो. तपाईँलाई भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् है. अन्तखेरि भोलि पर्सि चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज छ है. त्यो तपाईँहरूलाई म पर्सिकै भ्लगमा भन्ने छु.
So stay tuned and until then, keep watching Lama's vlog. Bye, have a good day.